करिब एक सय सोह्र वर्ष अगाडि निर्माण भएको चौतारा पुरानो बजारमा रहेको ऐतिहासिक कृष्ण मन्दिर हो यो तर दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पले यो मन्दिरलाई माटोमा मिलायो धेरै पुरानो र महत्त्वपूर्ण इतिहास बोकेको सबैको आस्थाको केन्द्र तहस नहस बन्यो भूकम्पपछि भत्किएको यो पुरातात्विक सम्पदा पुनर्निर्माण गर्न पुरातात्विक विभाग वा नगरपालिका कसैले त्यति चासो देखाएन त्यसैले यहाँको स्थानीयवासी मिलेर दुई हजार सतहत्तर सालमा सुरेश कसजुको संयोजकत्वमा कृष्ण मन्दिर पुनर्निर्माण समिति गठन भयो र यो समितिले दुई वर्षसम्म सम्बन्धित निकाय सबैतिर व्यापक दबाव सिर्जना गरेपछि पुरातत्व विभागको दुई करोडको लागतमा दुई हजार उनासी फागुन बाह्र गतेबाट यो मन्दिरको पुनर्निर्माण सुरु भयो स्थानीयवासीको चासो र दबावकै कारण छ महिनामै पुरानै स्वरूपमा यो मन्दिरले नयाँ जीवन पायो कृष्ण मन्दिरको दिन पूर्व सभामुख अग्निप्रसाद सापकोटाबाट मन्दिरको भव्य उद्घाटन गरियो हरेक साल कृष्ण जन्माष्टमीको दिन यहाँ मञ्च स्थापना गरेर रा, राति अबेरसम्म सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ दुई दिनसम्म भव्य मेला लाग्छ यस्ता कार्यक्रमहरूले हाम्रो पुरानो संस्कृति र रीतिरिवाजलाई लोप हुन दिँदैन संस्कृति संरक्षणमा यस्ता कार्यक्रमहरूको महत्वपूर्ण भूमिका हुने गर्दछ यस वर्ष पनि बिहानैदेखि पुनर्निर्मित मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको थियो यो मन्दिरको इतिहास खोतल्ने हो भने सिन्धुपाल्चोको सबैभन्दा ज्येष्ठ विद्यालय कृष्णरत्नगङ्गा मावीको शैक्षिक क्रियाकलाप पनि यसै मन्दिरबाट सुरुवात भएको थियो त्यसैले विद्यालयको नाम पनि यही मन्दिरको नामबाट नामाकरण गरियो त्यस्तै ते जिल्लाको पहिलो पुस्तकालय पनि दुई हजार बाह्र सालमा यसै मन्दिरको कोठाबाट प्रारम्भ भएको थियो गाई जात्रामा सामाजिक तथा राजनीतिक फोहोरहरूलाई समेटेर लेखिने व्यङ्ग्यहरूलाई भित्ते पत्रिका मार्फत सार्वजनिक गर्न पनि यही मन्दिरबाट सुरु भएको थियो जुन अहिलेसम्म पनि कायम नै छ जनता नजागेसम्म केही हुन्न यसको ज्वलन्त उदाहरण बनेको छ यो कृष्ण मन्दिर त्यसैले आउनुहोस् आफ्नो आफ्नो ठाउँबाट सबै जागौँ सुन्दर चौतरा अभियानमा सबै एक भएर नगरपालिकाभित्रका राजनीतिक सामाजिक तथा भौतिक फोहोरहरू बढाएर लागि परौँ सेयर गरौँ सम्पदाको सम्मान गरौँ प्रचार गरौँ पर्यटन बढाऔ